खरसाङ गोर्खा पार्वत्य खेलकूद संघको आयोजनामा सम्पन्न हुन गइरहेको खरसाङ प्रिमियर लीग विषयमा आज सबै दलहरूको प्रतिनिधिहरूलाई लिएर फिक्चर ड्र गर्ने कार्यक्रम सम्पन्न भएको छ। यस कार्यको अघि सबै दलहरूको प्रतिनिधिहरूलाई संघको सचिव निर्मल गुरुङले प्रिमियर लीगको नियमहरू विषयमा जानकारी गराएका थिए भने विभिन्न दलका प्रतिनिधिहरूले संघलाई कतिवटा नियमहरू पनि सुझाव गरेका थिए। आज सम्पन्न खरसाङ गोर्खा पार्वत्य खेलकुद संघको फिक्चर ड्र कार्यक्रमलाई संघको सभापति मोहन योञ्जनले अध्यक्षता गरेका थिए। नमस्कार, र आज खरसाङ गोर्खा पार्वत्य खेलकुद संघको खरसाङ प्रिमियर लिग 2022 विषय लिएर एउटा यहाँ हामीले फिक्चर ड्रको कार्यक्रम राखेका थियौँ, जसमा हाम्रा जति पनि 12 दलहरूका सदस्यहरू यहाँ आउनुभएको थियो र उहाँहरूको उपस्थितिमा हामीले चिट्ठा मार्फत चाहिँ आजको खरसाङ प्रिमियर लिगको फिक्चर ड्र गरेका छौँ। हाम्रो गाउँको ग्राउन्डको असुविधाको कारणले गर्दाखेरि हामीले लिग जुन चाहिँ हुने गर्छ, साधारणत लिग भनेपछि जम्मै टिमसँग खेल्ने हुन्छ, तर यहाँ ग्राउन्डको असुविधाको कारणले गर्दाखेरि धेरै वर्षदेखि नै हामीले लिग कम नकोटै खेलाउँदै आइरहेका छौँ र आज पनि त्यस्तै प्रकारले हामीले सबै दलका क्याप्टन अनि म्यानेजर र उहाँहरूको प्लेयर्सहरूको अगाडि हाम्रो सबै जतिवटा बाइलजहरू छ ती सब उहाँहरूलाई बताएका छौँ र आजको जुन चाहिँ चिट्ठा सिस्टम अनुसार चाहिँ हामीले पुल एमा जुन चाहिँ 4 पुल बनाएको थियो, पुल ए, पुल बी, पुल सी अनि पुल डी, र यसमा 3-3 दलहरूलाई सामेल गरेको छौँ र यो ए पोल, बी पोल, सी पोल अनि डी पोलबाट जो पुल च्याम्पियन हुन्छ उनीहरू डाइरेक्ट सेमी फाइनल खेल्छ, त्यति बेला चाहिँ नकआउट हुनेछ र नकआउट पछि फेरि उनीहरू फाइनल खेल्नेछ र पुल एमा चाहिँ चिट्ठाद्वारा निकालेकोमा चाहिँ टिमहरू यस प्रकारले रहेको छ, युनाइटेड टुन, दुई नम्बरमा रहेको छ गोतल साइडिङ युथ क्लब अनि हिल फुटबल एकाडेमी, त्यसरी नै पुल बीमा रहेको छ मकैबार स्पोर्टिङ क्लब, हिल सेभेन, नयाँ बजार स्पोर्टिङ क्लब, पुल सीमा रहेको छ जेआर 32, सेन्ट मेरिज युनाइटेड अनि युनाइटेड दिलाराम, र पुल डीमा रहेको छ चैते पानी, मेरिन एफसी अनि नयाँ बस्ती फुटबल क्लब, र यो पुल च्याम्पियनहरूको भिडन्त चाहिँ सेमी फाइनलमा हुनेछ भने ए पुल एबाट जो च्याम्पियन बनिन्छ उहाँहरू पुल सीको च्याम्पियनसँग खेल्नेछ सेमी फाइनल नकआउट, त्यसरी नै पुल बीको च्याम्पियन पुल डीको च्याम्पियनसँग सेमी फाइनलमा उहाँहरूको भिडन्त हुनेछ र यो सबै खेलहरू चाहिँ खरसाङको यही केही दिन अघि मात्र सम्पन्न भएको शहीद गोल्ड कपको जुन चाहिँ भेन्यू रहेको छ चाँदबारी खेल मैदानमा नै सम्पन्न हुन गइरहेको छ र हामी जम्मै 12 दलहरूलाई हामी शुभकामना दिन चाहन्छौँ र हामीसँग हुनु त 20-25 दलहरूले सम्पर्क गरेको थियो तर अब ग्राउन्डको असुविधाका कारणले गर्दाखेरि हामीलाई ग्राउन्ड केवल 6 तारिकदेखिको 14 तारिकभित्रसम्म मात्र अनुमति दिएको कारणले गर्दाखेरि यी 12 टिमलाई मात्र लिएर यसरी हामीले खरसाङ गोर्खा पार्वत्य खेलकुद संघले यो टुर्नामेन्ट सम्पन्न गर्न गइरहेको छ।